यो discrimination is like social construct, होइन? Legislation त्यस्तै गरेको छैन, totally. besides the gender factor which गरेको छ, तर कास्टको हिसाबमा त्यस्तो गर्दैन नि, होइन? त्यो त हाम्रो प्रिएम्बलमै अगाडि नै लेखेको छ, दिस कन्स्टिट्युसन इज टु एन्ड अल काइन्ड्स अफ डिस्क्रिमिनेसन भनेर, होइन? देयर आर डिफ्रेन्ट काइन्ड्स अफ, अब त्यो कन्स्टिट्युसन पढ्यो भने चाहिँ वी विल एकदमै धेरै कम्प्लिकेटेड छ, होइन? फेडरलिजम त आयो, तर त्यो किन आएको थियो भन्दाखेरि इन्क्लुजनको लागि आएको थियो, होइन? अब त्यो डाइरेक्टली हामी कास्टलाई डिस्क्रिमिनेट गर्छु भनेर कुनै पनि डकुमेन्टले भन्दैन, तर देयर आर डिफ्रेन्ट काइन्ड्स अफ लज, त्यसले चाहिँ अलग अलग तरिकाले असर पार्छ के। जस्तो फेडरलिजमकै कुरा गर्यो भने वी हेभ डिफ्रेन्ट काइन्ड्स अफ डिफ्रेन्ट प्रोभिन्सेस, होइन? आइडेन्टिटी बेस्ड छ, कुनै कुनै जियोग्राफी बेस्ड छ, होइन? बट इट डिपेन्ड्स हाउ मच पावर यु हेभ गिभन टु द प्रोभिन्सेस टु ट्याकल अल दोज काइन्ड्स अफ डिस्क्रिमिनेसन। नेपालमा अहिले त्यो पावर, अहिले पनि त्यो पावर अलिक कमै छ कि, एकदमै धेरै कन्करेन्ट जुरिस्डिक्सन्सहरू छ, जसले गर्दाखेरि प्रोभिन्सियल गभर्मेन्टलाई पावर छैन। अनि हाउ विल दे इम्प्लिमेन्ट अल दोज काइन्ड्स अफ लज द्याट टक्स अबाउट डिस्क्रिमिनेसन, होइन? त्यो डाइरेक्टली कुनै कन्स्टिट्युसनले भन्दैन कि हामी यो कास्टलाई चाहिँ यसरी एक्सक्लुड गरेका छौँ भनेर। त्यो अब कन्स्टिट्युसन ल बुझ्नेहरूले मजाले एक्सप्लेन गर्न सक्छन्, होइन? तर अब जसरी सिटिजनसिपकै क्लजहरूको कुरा गर्ने हो भने इट डजन्ट से कि यसले चाहिँ सिधै गएर मधेसी महिलालाई असर पार्छ। त्यो त एनालाइज गर्यो हामीले, होइन? त्यो त एनालिसिसबाट निक्लेको हो कि अब त्यो मधेसमा सबभन्दा धेरै बिहा हुने भनेको क्रस बोर्डर म्यारेजेस भनेर, होइन? किनभने हाम्रो लागि त त्यो बोर्डर एक्जिस्ट गर्दैन, किनभने वी आर कल्चरली भेरी सिमिलर। सो बिहाबारीको यो जुन कल्चर छ त्यो मधेसमा अलिक बढी छ, तर इट अल्सो टेक्स प्लेस इन फार इस्टर्न रिजन, होइन? फार वेस्टर्न रिजनमा पनि बढी हुन्छ, तर धेरै चाहिँ मधेसमा भएको कारणले द्याट बिकम्स वान अफ द भेरी नोन एन्ड सिन फ्याक्टर के। अनि त्यो जुन यो देयर इज दिस प्रोभिजन इन द कन्स्टिट्युसन इन द सिटिजनसिप बिल द्याट सेज कि विदेशी महिलाले नेपाली पुरुषलाई बिहा गर्यो भने दे हेभ टु वेट फर 7 years फर सिटिजनसिप, होइन? त्यो 7 वर्षको बिचमा चाहिँ हाउ विल द गभर्मेन्ट टेक केयर अफ द्याट वुमेन्स सेक्युरिटी राइट्स, के पनि कुरा गरेको छैन, होइन? जुन चाहिँ अरू देशमा पनि हुन्छ, यु हेभ टु वेट सर्टेन पिरियड, होइन, टु गेट अ सिटिजनसिप, तर त्यो टाइमभित्रमा द्याट पर्सन इज नट स्टेटलेस। यहाँ चाहिँ कम्प्लिटली स्टेटलेस बनाइदिएको छ। अनि यो कुरा चाहिँ हामीले कसरी गर्छौँ, एनालाइज गर्छौँ भन्दाखेरि सबभन्दा धेरै बिहा हुने भनेको मधेसमा हो, त्यसले गर्दाखेरि मधेसको पपुलेसनमा असर पर्छ यो, होइन? मेरै घरमा कुरा गर्ने 2 of my aunts are from India, अहिले यो टाइममा आएर बिहा भएको भए त दे वुड बी स्टेटलेस बिल अप्लाई भइसकेपछि। तर कसरी लाइक स्टेटलेस कसरी, लाइक फर इक्जाम्पल म मधेसको केटा, होइन? अनि मैले चाहिँ इन्डियाबाट इन्डियन केटीसँग बिहा गरेँ, होइन? उसलाई नेपाल लिएर आएँ, होइन? अनि नेपालमा उसलाई पाउन चाहिँ 7 वर्ष लाग्छ सिटिजनसिप, तर उसको इन्डियाको सिटिजनसिप त भइरहेको छ नि, होइन? त्यो छोड्नु पर्छ नि त, त्यो छोडिसकेपछि 7 वर्ष वेट गर्नुपर्छ, त्यो भयो। त्यो छोड्नु पर्यो, एउटा प्रुफ चाहियो। नेपालको सिटिजनसिप आएको छैन नि त, छैन, उसले छोड्नुपर्छ, इन्डियाको सिटिजनसिप छोड्नुपर्छ, होइन? अनि त्यसपछि त्यो 7 years को पिरियडमा वेट गर्नुपर्छ, त्यो भयो। त्यो 7 years को पिरियडको लागि चाहिँ नेपाल गभर्मेन्ट त्यो बिलमा चाहिँ के भनेको छ भन्दाखेरि वी विल हेभ अ पिआर कार्ड भनेको छ, होइन? तर त्यो पिआर कार्ड हुनलाई नेपालमा अहिलेसम्म कुनै प्रोभिजन नै बनेको छैन। There is no PR card and it's not even in the constitution. I talked to some of the constitutional lawyers हरूसँग पनि कुरा गर्दाखेरि there is no answer to it के। त्यो कार्ड बनाउनु, अब त्यसको लागि कन्स्टिट्युसन अमेन्ड गर्नु पर्यो, त्यसको लागि डिफ्रेन्ट लजहरू बनाउनु पर्यो, होइन? नेपालमा सिटिजनसिपले काम लाग्ने चाहिँ मोर देन 300 गभर्मेन्ट इन्स्टिट्युसनमा केही काम गर्न जाँदाखेरि सिटिजनसिप देखाउनु पर्छ। अनि त्यो एक्जाम्पल भन्छ कि एकदमै क्लिसेड एक्जाम्पल हो, होइन? मलाई भन्न पनि वियर्ड लाग्छ, तर दिस इज ट्रु के। इभन सिम कार्ड लिन जाँदाखेरि सिटिजनसिप माग्छ, होइन? अब त्यस्तो टाइममा चाहिँ यु आर आस्किङ समबडी टु लिभ विदाउट एन आइडेन्टिटी फर 7 years. So it's going to affect all the people who wants to get married outside Nepal. तर सबभन्दा बढी बिहा हुने त मधेसमा हो। So that is how you analyze and find out कि कसरी चाहिँ यो problematic छ भनेर कि। I get the point 7 वर्ष, like for example like Ashruti अब citizenship उसले मन लाग्यो भने पनि same thing, like पिएर अनि 7 वर्ष जति लाग्छ, तर at that time उसले नेपालको citizenship चाहिँ दिनु पर्दैन, she can hold on to नेपालको citizenship, अनि यहाँ आएपछि she can give up नेपालको citizenship, तर अब त्यो छोड्नै पर्छ भने चाहिँ त्यो त stateless हो।
अनि अर्को कुरा के हो भन्दाखेरि यो जुन मधेस इज भेरी मैले फेरि के अरे मधेस इज अल्सो भेरी भेरी डिपली पेट्रिआर्कल होइन विच इज एब्सोल्युटली प्रोब्लमेटिक मेरो चाहिँ वार एउटा चाहिँ यो डोमिनेन्ट कास्टसँग चलिरहेको हुन्छ काठमाडौँ बेस्ड होइन अर्को चाहिँ मेरो विदिन मधेसमा पनि चलिरहेको हुन्छ कि सो मधेस डिपली and comparatively more patriarchal than rest of the country because अब historical injusticesले गर्दाखेरि पनि हो होइन अब मधेसमा जुन क्रस बोर्डर बिहा हुन्छ नि यो बिहारतिर युपीतिर द्याट पार्ट अफ एरिया इज सिमिलर के सेम पेट्रिआर्कल प्रब्लम उता पनि छ अनि हाम्रो कल्चर चाहिँ के छ भन्दाखेरि विच इज भेरी प्रब्लमेटिक है बिहाभन्दा अगाडि आइडेन्टिटी कार्ड बनाइदैन छोरीको यसको जिम्मा त ज्वाइँले राख्छ ज्वाइँको फ्यामिलीले नै यसको सबै गर्छ भनेर बनाइदियो होइन मोस्ट अनफर्चुनेटली त्यस्तै छ सो समबडी हु इज अलरेडी भल्नरेबल जसको आफ्नै आइडेन्टिटी कार्ड छैन पहिलादेखि नै होइन उसलाई चाहिँ स्टेटले पनि त्यो बहाना मार्न मिल्दैन कि बहाना बनाएर तिमीलाई म स्टेटलेस नै राख्छु भन्न मिल्दैन कल्चर एउटा प्रब्लम हो भने स्टेटले तिमीहरूको कल्चरै यस्तो छ हामी पनि यस्तै गर्छौँ भन्न त मिल्दैन नि त स्टेट हेज टु बी प्रोग्रेसिभ स्टेट हेज टु बी एभ्रीबडी you have to have some kind of documentation like you said PR अथवा you can't be stateless अनि there is already an existing problem के अब मधेसी पिपलहरूको एक्सपिरियन्समा प्र्याक्टिकलमै हेर्ने हो भने when we go to take citizenship there is 100 of extra questions के सबै डकुमेन्ट हुँदै पनि वार्ड लेभलबाट रेकमेन्डेसनहरू लिएर होइन सबै इन्भेस्टिगेसन भइसकेपछि पनि सिडिओ को अफिसमा गयो भने दे आस्क यु क्वेसन तिमी इन्डियन त होइन त्यो क्वेसनहरू गरिन्छ गाह्रो बनाइन्छ कि त्यो सिटिजनसिप लिन एकदम गाह्रो बनाइन्छ फर समबडी हु इज मधेसी होइन अब त्यसलाई चाहिँ स्टेटले नै यस्तो खालको लहरू ल्याइदियो भने त इट्स गोइङ टु बी मोर डिफिकल्टी एड गरे हो नि त त्यो रिसर्चै भएको छ कि मार्टिन चौतारीहरूले गरेको रिसर्चहरूमै हेर्ने हो भने मधेसीहरूले सिटिजनसिप लिन एक्स्ट्रा टाइम लाग्छ कि देयर आर सम वुमेन जसलाई चाहिँ मर्ने बेलामा सिटिजनसिप पाएको पनि स्टोरीहरू छ 30 इयर्स लाग्यो सिटिजनसिप लिन त्यो पनि स्टोरीहरू छ त्यस्तो हुँदै अझै डिफिकल्ट बनाउने कि जबकि वी आस्क फर अ प्रोग्रेसिभ कन्स्टिट्युसन वी आस्क फर अ प्रोग्रेसिभ सिस्टम होइन यस्तो भइरहेछ अझ आई हेभ बिन हियरिङ कि दिस 7 इयर्समा चाहिँ वार्ड लेभलको मान्छेले चाहिँ इभन सर्वेलेन्स गरे जस्तै गर्छ अरे कि त्यो अब नयाँ आएको ब्राइडलाई पुरा 7 इयर्ससम्म उसले चाहिँ नेपाल विरुद्ध केही काम गर्यो कि भनेर हेरेर बस्नुपर्ने हुन्छ त्यो त लाइक बेसिक राइट्समै अब्युज गर्ने कुरा भइहाल्यो नि गभर्नमेन्टले सर्वेलेन्स गरेर यो मान्छे ठिक हो कि होइन गर्ने अनलेस दे डोन्ट हेभ एनी रिजनेबल रिजन त्यही हो या बेसिक राइट्स गर्ने त कमै होला गभर्नमेन्ट अफिसियल्समै देयर इज दिस अनदर नि थर्ड जेन्डरहरूलाई चाहिँ थर्ड जेन्डर भन्दा पनि ट्रान्सजेन्डरहरूलाई चाहिँ दे निड अ मेडिकल प्रुफ अफ ट्रान्जिसन भनिरहेछ कि मैले त्यो कुरा बुझेर तिमी र तिम्रो साथीले शैली होइन पडकास्टमा कुरा गरिरहेको नि what exactly is third gender? There's only like male, female, and of course you identify yourself as, you know, whatever you want to identify, like, you know, queer or straight, transgender or chaos. Like, what exactly is like third gender? She would explain it to you more, right? Ulai body thousand because she is a Madhesi queer. तर थर्ड जेन्डरमा चाहिँ यो थर्ड जेन्डर भन्ने वर्डै प्रब्लमेटिक हुन्छ सबभन्दा पहिला जेन्डर बाइनरी भन्दा बाहिर मुभ भइसक्यो होइन वी हेभ डिफ्रेन्ट काइन्ड्स अफ जेन्डर वाट एभर यु वान्ट टु बी यु क्यान बी होइन तर नेपालमा चाहिँ अहिले पनि थर्ड जेन्डर भनेर वर्ड युज गरिन्छ विच इज डिपली प्रब्लमेटिक चाहिँ मेरो कन्सेप्ट अनि मैले भनेको थिएँ नि मेरो प्रोफेसरले नै हो तिनीहरू थर्डमा आयो थर्ड जेन्डर भयो भन्छ कि पहिले मेल आयो मेल फर्स्ट हो त्यसपछि फिमेल आयो फिमेल सेकेन्ड हो उनीहरू थर्ड आयो थर्ड जेन्डर इज मेरो हिसाबमा चाहिँ थर्ड जेन्डर डज नट एक्जिस्ट त्यस्तो कुनै वर्ड मैले बुझे चाहिँ हैन वी हेभ हैन त्यो ट्रान्सजेन्डरहरूलाई चाहिँ सिटिजनसिप बिलमा चाहिँ भनेको छ यु हेभ टु सो द प्रुफ अफ मेडिकल ट्रान्जिसन जुन चाहिँ इट्स टोटली अट्याक अन द बडी होइन बडीमा एकजनाको अट्याक हुन्छ यु माइट नट वान्ट टु गेट अ ट्रान्जिसन बट यु स्टिल फिल लाइक अ मेल बिइङ इन फिमेल बडी हुन सक्छ नि त अनि त्यही त हाम्रो त्यो ल बिल बनाउनेहरूले कोहीसँग बिना कन्सल्ट गरिकन आफ्नै प्रेजुडिस र आफ्नै अन्डरस्ट्यान्डिङले बिल बनाएको छ which is totally अब त्यो सिडिओहरूलाई चाहिँ हरासमेन्टको लाइसेन्स दिएको भन्छु के म मैले त्यही कुरा नबुझे त्यो like I can identify myself like psychologically I might be
like for example, like I'm a male, I know. Like, let's imagine psychologically identify myself as a female, I know. But my official form, I still take male, because my biological organs are still male. But psychologically, I identify myself as a female. त्यस्तो हुन्छ हैन? त्यो हुन्छ, त्यो पनि हुन्छ हैन? अनि people अब त्यो choiceमा हो नि त. You have the choice to do of that. तर यहाँ त कुरा गरेको छैन. तर किनकि मैले female त टिक गर्न मिल्दैन होला नि हैन, किनकि biologically I'm still a male. मिल्दैन. मिल्दैन, yeah. No, yeah. Then they'll start to ask you questions. I think it's better understanding मेरो भन्दा पनि अरूको होला who actually have to do that, okay? And they have problem in saying others भन्ने राखेछ नि त त्यहाँ. Others मा पनि problem छ. त्यो we don't want to be called as others पनि भन्नुहुन्छ उहाँहरूले हैन. उहाँहरूलाई बढी थाहा यसको बारेमा. Instead the others were problematic. Like मैले आश्रुतिसँग हाम्रो पुरानो पडकास्टमा कुरा गरेको थिएँ क्या. लाइक मैले फर्स्ट टाइम न्युजिल्यान्ड आउँदाखेरि आई ह्याड टु टेक माई एथनिसिटी. अनि त्यहाँ चाहिँ एसियन थियो होइन, अनि मैले एसियन टेक गरेँ होइन. अनि युनिभर्सिटीको मान्छेले तिमी एसियन होइन भनेको. अनि म चाहिँ अब मेरो हिसाबमा म एसियाबाट आएको, एसियन चाहिँ सबभन्दा मिल्ने भन्दै होइन टेक गरेँ. उसको हिसाबमा चाहिँ एसियन होइन, चाइनिज, कोरियन, जापानिज मान्छेहरू चाहिँ एसियन रहेछ क्या. अनि म चाहिँ होइन. And त्यसपछि what do you want me to take? And then she goes like, take Indian one, and त्यसपछि but yeah, I'm not from India, so I'm not Indian. And last night we went to and I take like other, and all just someone's 24, I just take like other, and you bracket my Nepali, and then the other word is like so like outsider bani hale jasto word. Just the word itself. The gender ko maybe I should read more about it. किनकि मेरो हिसाबमा नि like मैले like अरू podcast सुनेको थिएँ, and they were talking about there has to be multiple options. अनि मेरो हिसाबमा चाहिँ तर you identify yourself to a particular gender, तर biologically you're the same, so shouldn't there be only like male or female? But there's a debate that even biology मा पनि त्यो दुईटा word are constructed भन्ने खालको debate पनि आछ नि त अहिले. Hey, you mean like the word male and female? Yeah, the word male and female, of course, it came from language. But biologically, jati transition gare pani, a male can't give birth. I know it's a fact. Ani female, but they can't impregnate someone. Tara, yeah, I should probably read more. Tara, there has to be male, female. Like you can identify with like somebody like. I identify myself as a unicorn, but even people should like accept that because that's how I identify. But biologically, I'm still a male. I know. I should take just like it. The certificates ma pani others ko sattama you should have an open space of what they want to identify themselves as. Gender भन्नु चाहिँ मिलेन first of all, and त्यसपछि त्यो medical transition को force गर्न पनि मिलेन के त्यो. Medical transition गरेको भन्नाले अब CDO-हरु we know how difficult that they can get. We have very terrifying stories of हुन्छ नि तिमी साच्चै transition भएको हो कि होइन proof देखाऊ भनेर. What do you mean by that? Do you want me to get naked in front of you? भने जस्तो question हुन्छ नि त त्यो. अब त्यो पहिलादेखि नै एउटा minority discriminated group हो. उनीहरुलाई पहिलादेखि harassment face गरिरहेछ. अझ legally harassment गर्छु भने जस्तो भयो नि यो त. Yeah, I get that. A medical certificate, of course, has to be private thing. The कसैले दिने कुरा हैन. Let alone CDO. What is private in Nepal? नेपालमा privacy. Privacy त खतम छ नेपालको. Implementation may problems, and then even in the constitution, local level government. There are lots of problems in that as well, direct, indirect problem. So अहिले जब मैले यो governance को research गरिसकेपछि झन् धेरै बुझे कि पहिला त त्यति बुझेको थिएन. I rejected the constitution in the beginning पनि, तर अहिले बुझ्दै जाँदाखेरि we have big problem. जसरी मैले भने नि PR कै कुरा गर्छ constitution मा कतै लेखा छैन त PR. How are you going to do this? लेख्ने मान्छेले दिमाग लगाएर राम्रो कुराहरु लेख्न पर्ने के. I guarantee that parliament मा बस्नेले कसले पनि पढ्दैन होला.
नेपालमा त्यस्तो हुन्छ नि हाम्रो निजगढमा नयाँ एयरपोर्ट बनाउने कुरा भएको छ त्यसको एन्भाइरोमेन्ट असेसमेन्ट have you heard about it? The environment assessment report is copy pasted another environment assessment report. I read somewhere and I was like, oh my god, I'm not surprised. I know. So did they not close it? The government is actually fighting against everything. हाम्रो जस्टिस सिस्टमले जे गरे पनि जसरी गरे पनि दे आर मुभिङ अहेड भनेर सुन्या हो मैले। अब हाम्रो त्यो जुन प्रोभिन्समा मैले काम गरेँ जहाँ यो निजगढको ऊ छ फरेस्ट छ, देयर इज ओन्ली 3.9% फरेस्ट इन द्याट एरिया। अब त्यसमा पनि दे आर गोइङ टु रिड्युस इट कम्प्लिटली बाई बिल्डिङ दिस यो एयरपोर्ट भनेपछि अझ के हुने होला। अनि अन टप अफ द्याट दे हेभ आस्क्ड द त्यही प्रोभिन्सियल गभर्मेन्ट टु के अरे मोर देन 50% रेभेन्यू आफै उठाउ भन्छ कि। अब फरेस्ट नै रिड्युस गरिदियो, सबै कुरा हटाइदियो भनेपछि कहाँबाट रेभेन्यू गर्छ यिनीहरूले? आफै बनाउँछ। It's all about completely त्यहाँको वुडहरू लिने अनि पोलिटिकल लिडर्सहरू त्यसमा होला नि तिनीहरूको पनि। स्यान्डलवुड काण्ड हो कि क्या इन्डियामा? टिम्बर स्यान्डलवुड भने नि मैले एजुकेसन सिस्टम नै त्यस्तो छ। मैले डेभलपमेन्ट स्टडिज पढ्दाखेरि माई डेभलपमेन्ट कम्युनिकेसनको प्रोफेसर सेड द्याट नेपालको सबभन्दा ठुलो अब्स्टेकल फर डेभलपमेन्ट इज असेसमेन्ट भने। सो अब त्यही मेन्टालिटी लिएर हिँड्नेहरू माथि पोजिसनमा पुगेका छन् भनेपछि दे विल कम अप विथ सच काइन्ड अफ प्लान्स एन्ड प्रोजेक्ट्स। दुख्छ नि काटेमा पछि फेरि उम्रिहाल्छ। गरिदिउँला अर्को ठाउँमा गरिदिउँला भनेर कन्सेप्ट हो। अनि आएको पैसा चाहिँ आफ्नो खल्तीमा हालौँ। आश्रुति र मेरो हनीमुन नै एयरपोर्टमा बिताएको छ। म्यारेज सर्टिफिकेट। So you being a typical Nepali official now. सबै प्राइभेट मा छैन भन्दैन अब पडकास्टमा सबै कुरा सुनाउनु पर्छ। जस्टिस सिस्टमको कुरा गर्दा हैन। Yeah, that's true though. That's true. इन्टिमिडेटिङ छ के सबभन्दा पहिला हामीलाई सर्भिस दिने प्लेसेसहरुमा हामी गयो भने एकदम इन्टिमिडेटेड फिल हुन्छ के त्यहाँ गएपछि। इट्स नट लाइक दे आर सर्भिङ अस, इट्स लाइक हामीलाई नै क्वेसन गरेर हामीलाई नै एज अ criminal जस्तो ट्रीट गरेर हुन्छ के। It's like they're asking us like why are you in the time and to timely उहाँहरुको टाइम लिँदैमा लाइक हुन्छ नि we're making a big crime जस्तो we should this खाले फिल हुन्छ के। मैले त्यो ट्याक्स तिर्न गएको थिएँ मेरो अफिसको जनकपुरको अफिसको रेन्टल ट्याक्स तिर्न जाँदाखेरि they were so annoyed with us के। मैले चाहिँ ट्याक्स तिरेर त अझ हामीले राम्रो काम गर्दैछौँ, एन्करेज गर्नुपर्ने ठाउँमा यस्तो किन। अनि के अरे त्यो निवेदन लेखेर लिएर आउनु भनेन। अनि आई हेभ बिग प्रब्लम राइटिङ इन नेपाली। अनि मैले मेरो पार्टनरलाई लेख्न भनेको थिएँ, कलिगलाई। अनि मैले निवेदन किन लेख्नु, रिक्वेस्ट गर्नु ट्याक्स लिदेऊ भनेर, जब कि त्यो मेरो काम हो, उसले लिदिनु पर्छ चुप लाएर। So on a lighter note, Pallavi, do you want to talk about your art? मैले Instagram scroll गरेर हेरेको थिएँ। So privacy net yesterday I was talking you. It's okay. त्यही हो। When did you start it actually? मैले पहिले पनि गरिरहेको थिएँ हैन। When I was a kid, I have been surrounded with Mithila art all the time. हाम्रो घरमा कुनै पूजा भयो भने केही भयो भने बनाउने कल्चर छ। बिहामा सबभन्दा धेरै युज हुने बिहामा बनाउने कल्चरहरू छ हैन। अनि there are like रिलिजियस आर्ट नै हुन्छ। त्यसको स्टोरी चाहिँ राम सीताको बिहामा भएको थियो रे भनिन्छ। I don't know कति ट्रु हो त्यो कुरा हैन। त्यति बेला बनाएको भन्छ कि देयर आर डिफरेन्ट काइन्ड्स अफ आर्ट वर्क जुन चाहिँ हाम्रो बिहामा युज हुन्छ। अब त्यो रुमहरूमा पनि डेकोरेसन हुन्छ, घरहरूमा पनि डेकोरेट गर्न युज गरिन्थ्यो पहिलादेखि नै। त्यो पहिलादेखि नै हेरिरहेको थिएँ हैन। अनि गाउँघर जाँदाखेरि त्यहाँ पनि हजुरआमाहरूले बनाउनुहुन्थ्यो। त्यो बनाउँदै अलिकति म ठुलो भएपछि आई फेल लाइक आई काइन्ड अफ डोन्ट रिलेट टु द आर्ट फर्म्स हैन। जुन त्यसमा चाहिँ जति बेला पनि वुमेन आर इदर वर्किङ एट होम हैन, खेतमा काम गरिरहेको कि त घरमा काम गरिरहेको कि त खाना पकाइरहेको कि त बच्चा हेरिरहेको खालको त्यो खालको पोर्ट्रेयल बनाइन्छ कि, विच इज ट्रु होइन। त्यस्तो पनि लाइफस्टाइल छ, तर मैले आफूलाई त्योसँग रिलेट गर्न सकिनँ त्यति धेरै होइन। अनि जुन कुरा मैले एक्सपिरियन्स गरिरहेको थिएँ त्यो कुरालाई चाहिँ मिथिला आर्टमा कसरी लिएर आउने हो भनेर चाहिँ त्यो आउट अफ फ्रस्ट्रेसन हुन थाल्यो होइन। एज अ वुमेन वेन यु आर वर्किङ इन अ कम्युनिटी अनि गर्दाखेरि चाहिँ अलिकति कम एक्सेप्टेन्स हुन्छ नि त। महिला भएर पनि यो एडभेन्चरस काममा आयो भन्थ्यो क्या मलाई चाहिँ त्यो ट्राभल गरेर रिसर्च गर्दाखेरि चाहिँ। अनि आई युज टु गेट म्यान्सप्लेन लट इन माई वर्क फिल्ड के।
जति बेला पनि तपाईँलाई थाहा छ होइन त्यही कुरा रिपिट गर्ने म्यान्सप्लेन गर्ने इन्टिमिडेट गर्ने एकदम बढी सो आई स्टार्टेड as a medium to express myself how I feel about my life होइन how I feel about people doing this to me भनेर अनि I started doing that and I made the first painting of a very traditionally dressed woman with showing a middle finger in a Mithila art. Oh, that is so cool. बनाएँ अनि त्यसपछि I started doing that. It was त्यो सोचेरै गरेको भन्दा पनि it just came to me गर्न थाले अनि then I started becoming vocal about different kinds of other issues होइन जसरी यो Me Too को issuesहरू आयो I felt internally भित्रैबाट त्यस्तो feel हुन थालिसकेपछि I used art as a medium to express होइन त्यसपछि recently the citizenship को incident happened and we have a group of women in Nepal in Kathmandu we talk a lot about these discriminating issues अनि त्यसलाई चाहिँ मैले आर्ट फर्ममा अझ मुभमेन्टमा युज गरौँ भनेर एक्टिभिजममा युज गर्न थालेको त्यो पनि हो अनि I had a friend with me होइन a colleague who was working with me on the same project यो गभर्नेन्सकै प्रोजेक्टमा she is also from a Madhesi community Mithila community अनि दुईजनाको थट प्रोसेस एकदम मिल्ने के अनि हामीसँग केही इन्सिडेन्ट भयो भने we used to talk a lot about it अनि त्यो हुँदै we both ended up doing the same thing के art form बाट let's try to express ourselves जब मिथिला आर्ट पनि त महिलाहरूले आफ्नो एक्सपिरियन्सहरू एक्सप्रेस गर्ने मिडियम थियो कि पहिलादेखि नै अनि त्यसलाई चाहिँ even I have the right to do that मेरो एक्सपिरियन्स अलिकति डिफरेन्ट छ पहिलादेखि भइरहेको भन्दा so let's express that भनेर गरे हो त्यो so time and again I keep thinking about changing the kinds of portrayal in Mithila art होइन the recent one that I'm making is एकदमै commonly हाम्रो लिभिङ रुममा झुन्डेको हुन्छ नि त्यो डोलीमा एकजना ब्राइड गइरहेको दुई तीनजना मान्छेहरू यस्तो बोकेको अनि रुखहरू त मेरो दिमागमा एकदम vivid छ त्यो इमेज इट्स भेरी कमन आर्ट हैन त्यो मैले पनि बनाएँ जति बेला मैले सिकिरहेको थिएँ मेरो लिभिङ रुममा पनि छ त्यो हेर्दा वाक्क लाग्यो हैन अनि why do I feel this is wrong भन्दाखेरि I don't like the concept of बिहा गरेर आफ्नो हस्बेन्डको घरमा जानु instead of having a separate place हुन्छ नि एउटा त्यो मलाई फ्रिडमको सिम्बल लाग्दैन थियो कि कस्तो कस्तो सबमिसिभ खालको लाग्थ्यो अनि त्यसलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ मैले I just made I love reading हैन we have a culture of reading a lot so I made दुईजना केटीहरूले डोली झुन्डाइरहेछ अनि डोली भित्र चाहिँ बुक्स छ के मेरो फेभरेट बुक्सहरू राखेको छु मैले त्यहाँ भनेर so those kind of different ways of expressing yourself अनि this we try to also incorporate a lot of body positivity मेरो अर्को कलिग हुनुहुन्छ उहाँले त्यो बनाउनुहुन्छ masculinity को different kinds of definition हैन त्यो कुराहरू गर्ने अलि we are trying to move away from what has been done in Mithila art. I'm just curious like in your first painting बनायो one with the middle finger how did your parents react? My parents have been open about it. Even my mother sometimes she shows her middle finger to some people. They don't have a problem with it. मेरो पेरेन्ट्सलाई त केही प्रब्लम भएन तर मेरो ममले एउटा कुरा चाहिँ भन्नुभएको थियो because my mom grew up in a different set of environment and she was like I don't relate to much of the paintings that you do भन्नुभएको थियो कि मलाई and which I agree. अनि अहिले चाहिँ अलिकति एक्सपोजर पाइसकेपछि हाम्रो माथि आर्टिकल्सहरू पनि लेखियो होइन धेरैजनाले फलो गर्न थाल्नु भएको छ हाम्रो आर्टवर्क सो अब अहिले चाहिँ मेरो र सपना जो चाहिँ मसँगै काम गर्नुहुन्छ यही प्रोजेक्टमा हामी दुईजनाको डिस्कसन के हुन्छ भन्दाखेरि हाउ डु वी मेक इट मोर रिलेटेबल टु डिफरेन्ट अदर ग्रुप्स होइन जुन चाहिँ अलिकति गाह्रो हुन्छ बिकज वी बोथ वर ब्रट अप इन अ डिफरेन्ट इन्भाइरोमेन्ट सो वी टक टु आवर मदर्स वी टक टु आवर आन्ट्स होइन उहाँहरूको मेमोरिजहरू उहाँहरूको फ्रिडम के हो मेरो लागि फ्रिडम अलिकति बोल्न सक्ने हो भने मेरो आमाको लागि फ्रिडम चाहिँ when she thinks about freedom her childhood comes in her mind होइन sitting on a tree and eating होइन त्यस्तो खालको कुराहरू उहाँहरूको दिमागमा आउँछ उहाँहरूको लागि त्यो फ्रिडम हो भनेपछि we should try to represent them भनेर चाहिँ मैले मेरो ममको एउटा फ्रिडमको मेमोरी बनाएको थिएँ where there's a girl sitting on a tree अनि eating होइन अनि that comes from my mother's memory of freedom. That's nice. Yeah, because different generation हैन सबैको एउटै हुँदैन नि त पनि हो अनि अर्को कुरा चाहिँ मधेसी महिला भनेपछि चाहिँ अन्डरस्ट्यान्डिङ इज अलवेज लाइक भिक्टिमाइज्ड हैन घुम्टो मुनि बसिरहेको अलि डोमेस्टिकेटेड वी वान्ट टु ब्रेक द्याट स्टिरियोटाइप पनि नट अल मधेसी वुमेन आर लाइक द्याट वी आर भेरी पावरफुल एज वेल अनि इफ यु go and try to talk to some of the women represented at the government in province 2
you will find them very powerful. उहाँहरू अहिले यस्तो मजाले बोल्नुहुन्छ, यस्तो मजा. मैले नै सिटिजनसिपको यो आर्टहरू बनाउनु अगाडि I talked to some of the women in the parliament के अनि के सोच्नुहुन्छ त, के गर्नुहुन्छ भन्दाखेरि हामी त रोडमा जान्छौँ प्रोटेस्ट गर्नलाई भन्नुहुन्छ कि. अब त्यस्तो काठमाडौँमा बसेर सोच्यो भने मधेसी महिलाले त्यसरी बोल्छ भनेर सोचेको पनि हुँदैन. Because stereotypical idea छ कि दिमागमा. Yeah. So we want to change that as well. So representation representation mean change भइरहेछ. जुन मान्छेहरूले सोचिरहेको थियो पहिला त्यो चाहिँ अहिले त्यस्तो छैन, which is a good thing. Because you need to be and you need to show yourself भने आफू कस्तो के गरिन्छ and what kind of people you are. तिमीले भने जस्तै त्यही डिप्रेस्ड खाले हुन्छ नि डोमिनेटेड भए जस्तो त्यस्तो हुँदैन सबैजना भनेर. अनि अहिले त्यो चाहिँ चेन्ज भइरहेछ. त्यसमा फेरि मधेसको भित्र पनि त प्रब्लमहरू छ नि. देयर इज स्टिल वी डोन्ट एक्सेप्ट सेम सेक्स म्यारेजेस होइन, सेम सेक्स रिलेसनसिपहरू एक्सेप्ट भएको छैन. त्यो त डिस्कसनमा पनि खासै मधेसभित्र पनि हुँदैन. So we decided to do some paintings in the Pride month. अनि हामीले maybe we will start to do this discussion होइन. यस्तो खालको डिस्कसनहरू पनि हुनु पर्यो भन्ने हाम्रै भित्र कम्युनिटी भित्रको इस्युजहरूलाई पनि रिप्रेजेन्ट गर्नु पर्यो भनेर पनि हामीले गरिरहेछौँ. अब शैली नै बोजू बजेको शैली has started her own podcast where she talks about her sexual preferences and identifying as a Madhesi queer, her journey of that. So these are little efforts to bring that kind of discussion in our own society. Nepal, same-sex marriage legal or illegal? Same-sex marriage, I think it's not legal. I know. That's all. It's fine. Nepal progressive भनिन्छ नि in terms of LGBTQI community. एकदमै progressive भनिन्छ बाहिर चाहिँ, तर internally हेर्यो भने चाहिँ त्यस्तो खासै छैन. यो कन्सेप्ट एक्सेप्ट गर्दै त बल्ल बल्ल मान्छेहरू सुरु लाइक पिपल हेभ जस्ट स्टार्टेड टु एक्सेप्ट दिस कन्सेप्ट अफ सेम सेक्स म्यारेज हुन्छ नि. अब त्यो लले त अब कहिले गर्छ थाहा छैन, तर मान्छेहरूलाई पहिला अब लेट्स से 5-10 years ago कोही सेम सेक्स कपललाई देख्यो भने दे जस्ट युज टु उता मुन्टा फर्काएर उता हिँड्थ्यो होइन. लाइक दे जस्ट युज टु इग्नोर इट त्यो कन्सेप्ट. अब अहिले चाहिँ त्यो चेन्ज भइरहेछ बिस्तारै. Okay, I think we're way past our time. To be honest. Oh, wow. We've been talking, and this has been a very long podcast. Pallavi, is there anything additional that you would want to say to our listeners, or like just any giveaway points before we part ways? First of all, thank you for listening to me. And the things that I talked about, these things say about हामीले सोच्ने टाइम आइसक्यो कि सोचेर अनि just try to accept Nepal as a भन्नलाई मात्र होइन कि unity in diversity. We need to accept नेपालको definition नै change गर्नु बेला आइसक्यो कि what does it mean to be a Nepali होइन, अनि why how to include different groups of people in Nepal होइन. Just don't accept everything. जसरी हामीले कन्स्टिट्युसनलाई वर्ल्ड्स बेस्ट कन्स्टिट्युसन भनेर एक्सेप्ट गरेका छौँ होइन, जुन चाहिँ अब अलिअलि कम हुन थालिसक्यो मान्छेको दिमागमा चाहिँ किन हुन थाल्यो. लेट्स स्टडी, लेट्स ट्राई टु क्वेसन एन्ड थिङ्क कि क्वेसन गर्नुपर्छ. इफ यु लभ यर कन्ट्री यु सुड क्वेसन यर कन्ट्री. द्याट इज द ट्रु लभ फर यर कन्ट्री हो कि. द पिपल मेक द त्यो भन्न चाहन्छु. अनि अर्को कुरा चाहिँ आई वुड लाइक टु प्रमोट माई आर्ट वर्क. सो प्लिज follow me on Instagram, Payal Sapna Paints bhanera handle cha. Please follow me there, and I have started to sell some of my paintings from home. If you're interested, you can buy it from me. Oh, cool. Okay, so Theo, Saurav, anything else you want to add? Thank you so much. Like I learned a lot, like the podcast whatever as a kura garer pani. So thank you very much. Yeah, I think that was the whole point of inviting you, to be honest, because we were like, okay, Pallavi, let's do it. It's like, no, we'll ask her questions and we'll get to know. Because, like, as Saurav mentioned earlier, hamro lagi eye-opening because we personally didn't, like, because we've not experienced it, so we don't know cost of feel by it as a perception wise, and timi because you've been there and you've experienced. So hamle nasocha kuraharu you eventually explained in the previous podcast, and अहिले you've explained more. So to learning chai dherai bhayo podcast, and thanks to you. And thank you for coming and agreeing to give us your time.
agreeing to give us your time. So yeah. Thank you so much. It's a learning process. To be honest, मैले पनि पढि नै रहेछु, मैले पनि सिकि नै रहेछु. Citizenship is not my subject. I know my subject is development, completely different. तर मैले citizenship पढेर नै हो बुझेको. So it's like we all are in the learning and unlearning process. Okay? So yeah, thank you so much for giving me this talk about my experiences and my thoughts.